पार्टी नेतृत्वको परिवर्तन र शुद्धिकरणको अभियान सञ्चालन गरिरहेकाहरूले तत्काल अग्रिम महाधिवेशनको माग बैठकमा राख्दै गर्दा संस्थापन पक्ष भने महाधिवेशनको विपक्षमा देखिएको छ। निर्वाचनको पराजयसँगै सुरु भएको नेपाली कंग्रेसभित्रको आन्तरिक विवाद दिन प्रतिदिन जटिल बन्दै गएको छ। निर्वाचनको समीक्षा गर्न भन्दै निर्वाचन सम्पन्न भएको 3 महिनापछि शुक्रबारबाट सुरु भएको केन्द्रीय समिति बैठकमा पार्टी नेतृत्वलाई निशाना बनाइएको छ। निर्वाचनमा भोगेको पराजयको प्रमुख कारण नेतृत्वको असफलता भएको बताउँदै वर्तमान नेतृत्वको परिवर्तन गर्नुपर्ने माग समेत उठेको छ। पार्टी विधान र विधि विपरीत सञ्चालन भएका कारण पार्टी कमजोर अवस्थामा पुगेको संस्थापन इतर पक्षको आरोप छ। वा कसैको पक्ष हुँदैन, कसैको पक्ष भने विधान छ, विधानलाई पालन गर्नुपर्छ। अहिलेसम्म उहाँहरूले विधान पालना गर्नु भएन, विधान अनुसार हिँड्न सक्नु भएन, त्यस कारणले यो छाडा प्रवृत्ति भयो। तपाईँले महाभारतको युद्धमा जब अभिमन्यु मारिन्छन्, मुभमेन्टको वा आन्दोलनको वा विपरीत गएर मारिँदाखेरि पछिबाट सबै महाभारतको युद्ध चाहिँ नि रेखाविहीन, विधानविहीन, अराजकता भयो। त्यसै हामी विधान विपरीत हिँड्न खोज्दाखेरि हाम्रो पराजय भयो। पार्टी सभापति शेरबहादुर देउवा पक्षधर भने पार्टी पराजयको सम्पूर्ण जिम्मेवारी केवल पार्टी सभापतिलाई मात्र दोष दिन नहुने धारणा राख्छन्। पार्टी सामूहिक नेतृत्वको अवधारणामा सञ्चालन हुँदै आएको र राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारण पार्टीले पराजयको सामना गर्नु परेको जिकिर गर्छन्। अहिले केही नेताहरू, केही साथीहरू आफ्ना विभिन्न अवयवहरूलाई प्रयोग गर्दै नेतृत्वप्रति आक्षेप लगाएर अथवा नेतृत्वलाई आरोप लगाएर आफू चाहिँ सर्वथा लोकप्रिय देखिन खोज्दै हुनुहुन्छ। त्यो पार्टीको हितमा पनि छैन, मुलुकको हितमा पनि छैन। संसदमा बलियो प्रतिपक्षीको भूमिका खेल्नुपर्ने अवस्थामा कङ्ग्रेस आन्तरिक विवादले थप कमजोर बन्दै जाँदा संसदमा पनि अपेक्षित भूमिका खेल्न सक्ने अवस्था देखिँदैन। यद्यपि पार्टीको बैठक र संसद बैठक अलग अलग पक्ष हुन्, हारको कारण खोज्दै गर्दा केही केन्द्रीय सदस्य वरियता विवादमा रुमलिँदा लाजमर्दो सन्देश गएकोतर्फ हेक्का पुर्याउन भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।